राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सामेल हुनको लागि गरेको अनुरोध पनि हो Uh, हामीले सरकारमा सामेल भएर गर्नुपर्ने काम विशेष गरी हामीले उठाएका मुद्दाहरूसँग सरकारका विषयहरू थिए ती मुद्दाहरू न्यूनतम साझा कार्यक्रममा समावेश नगरेको निकालिएको अवस्था थियो हामीले त्यतिखेर पनि भनेका थियौँ सभापतिज्यूले कहीँ न काहीँ कतै न कतै भन्नुभएको थियो हामीले हामी अघिल्लो चरणमा पनि सरकारमा सामेल भएका मुद्दालाई <laughs> सम्बोधन गरे गर्न सकिन्छ भन्ने हिसाबले सामेल भएका हौँ र हामीले उठाएका मुद्दाहरू पछिल्लो न्यूनतम साझा कार्यक्रमबाट हटाइँदै गर्दाखेरि हामीले समर्थन यथावत राख्ने कि फिर्ता गर्ने भन्ने कुरामा हामी सोच्न थालिसकेका छौँ राष्ट्रिय स्वदेशी तथा विदेशी पाहुनाको सत्कारमा सदैव तत्पर भिलेज हाइल्यान्ड रिसोर्ट रानीकोट भक्तपुर नमस्कार दर्शकिन्द कार्यक्रम क्षेत्रभू यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु म हिमाल बसुनेत आज हामी छलफल गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक केन्द्रीय सदस्य तथा सङ्घीय सांसद गणेश पराजुरीसँग राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ धेरै जनमानसको भावना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सशक्त प्रतिपक्षमा बसोस् र आफ्नो भूमिका निर्वाह गरोस् भन्ने चाहना थियो बिचमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गए पछाडि धेरैले चाहिँ यो अपेक्षाभन्दा बाहिर भयो भनेर कतिपय आलोचना पनि यो पार्टीले खेप्यो अहिले जुन जनताको भावना अनुसार स्पष्ट प्रतिपक्षमा रहेर रचनात्मक भूमिका खेल्ने यो पार्टीले निष्कर्ष निकालेको छ अब यो पार्टीको अबको बाटो कस्तो रहन्छ या मौका मिल्दा सरकारमा जाने हो या अवश्य स्पष्ट प्रतिपछि यहाँ बसरी रचनात्मक भूमिका खेल्दै अगाडि बढ्ने हो त यो पार्टीमा यति बेला जुन किसिमको जनलहर बढेको छ यो उपनिर्वाचन पश्चात त देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको माहौल अझै बन्दै आइरहेको छ यो बिचमा नेपाली कङ्ग्रेस एमाले र माओवादी पार्टीहरू अलिक तर्सिएको झस्किएको त्यो सहजै देख्न सकिन्छ अब धेरै जनमानसको आकाङ्क्षा चाहिँ अब अर्को चुनावमा स्पष्ट बहुमत ल्याओस् र सरकार निर्माण गरोस् र उसले गर्न चाहेको के हो नेपालको लागि उसले चाहेको कस्तो बनाउन चाहेको उसको एजेन्डा उसका योजना कार्ययोजना के के हुन् भन्ने सवालमा स्पष्ट ढङ्गबाट अगाडि बढोस् भन्ने धेरै नेपाली जनताको चाहना छ लामो समय नेपाली कङ्ग्रेस एमाले माओवादी पार्टीहरूले सरकार सञ्चालन गरिरहँदाखेरि जुन तमाम जनतामा देखिएको वितृष्ण अझै झाँगिँदै गए पछाडि नयाँ जन्मिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीप्रति यति बेला जनताको आशा भरोसा र विश्वास निकै सुनिदो छ यो विश्वासलाई बोकेर हिँड्न या थेगेर हिँड्न सक्छ कि सक्दैन भन्ने पनि प्रश्न छ यिनै विषयमा हामी कुराकानी गर्छौँ समग्र पार्टीको भविष्यका बारेमा कुराकानी गर्छौँ उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु कार्यक्रममा धन्यवाद यहाँलाई एकदमै व्यस्तै हुनुहुन्छ होइन पछिल्लो पछिल्लो दिनमा उपनिर्वाचन सम्पन्न गरेर आइसकेपछि पार्टीका अरू कार्यक्रमहरूमा पनि अब व्यस्त त नै भइराखेको छ अब आ, अब अलिकति चाहिँ जो यो ले सरकारलाई दिएको समर्थन फिर्ता गर्नुभयो अब एउटा प्रश्न जनताको के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा समावेश नहोस् सरकारमा नजाओस् अहिले पनि हिजो पनि प्रतिपक्ष यहाँ बसोस् आफ्नो रचनात्मक भूमिका खेलस् भन्ने चाहना थियो बिचमा सरकारमा समावेश हुनुभयो फेरि तपाईँहरू सरकारबाट बाहिरिनुभयो अहिले तपाईँहरूले समर्थन समेत फिर्ता गर्नुभएको छ थियो यसोभन्दा चाहिँ तपाईँहरू के कारणले गर्दा लामो समय समर्थन गरिरहनु भएको थियो र अहिले किन तपाईँहरूले समर्थन समेत फिर्ता लिनुभयो हामी उपयुक्त समयको पर्खाइमा थियौँ भन्ने कुरा हो <laughs> उपनिर्वाचन भर्खरै सम्पन्न भएको छ <laughs> अघिल्लो निर्वाचनमा पनि हामीले प्राप्त गरेको मत जनताले दिएको मत हामीलाई सरकारमा सामेल भएर सरकार सञ्चालनको लागि पक्कै पनि थिएन तर <laughs> सदनमा उपस्थित सबै राजनीतिक दलहरू ले प्राप्त गरेको मत हेर्दै गर्दाखेरि सरकार बनाउने प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति नहुँदै गर्दाखेरि सरकार बनाउने प्रक्रिया अगाडि बढ्न नसकेको अवस्था थियो यो छ र त्यो परिस्थिति सृजना भएको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ काहीँ न काहीँ कतै न कतै निर्वाह गर्नुपर्छ भनेर हामीले सरकारमा सामेल हुने निर्णय गर्यौँ तर मुद्दाका आधारमा हामीले गर्ने राजनीति भनेको डेलिभरीको राजनीति हो र रा अब सरकारमा सामेल भएर डेलिभरी दिने प्रक्रियामा पनि हामी समावेश हुनुपर्छ भन्ने अवस्था सिर्जना हुँदै गर्दाखेरि अब आ, हामी पछि हट्नु पछि हट्नुपर्छ र डराउनु पर्छ अथवा पर त्यसप्रति सहभागी नहुने भन्ने खालको किसिमको अवस्था सिर्जना गर्दै गर्दाखेरि पनि परिस्थिति अप्ठ्यारो अवस्था सिजना भएको थियो तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीले आम जनतासँग गरेका बाछाहरू विशेष गरी जनजीविका मुद्दाहरू उठाएका मुद्दाहरूलाई हामीले न्यूनतम साझा कार्यक्रम का अन्तर्गत समावेश गर्न सकेको हुँदाखेरि त्यही त्यही आधारमा रहेर डेलिभरी दिने गरी मन्त्रालय सम्हालेर काम गर्ने काम गर्ने गरी हामी सरकारमा सामेल भएका थियौँ तर परिस्थिति परिवर्तन भयो विभिन्न घटनाक्रमहरू त्यो समय परिस्थिति अलिकति परिवर्तन भयो भनेको चाहिँ तपाईँहरू उपयुक्त समय हेरेर बसेका थियौँ तपाईँले भन्नुभयो जस्तो हिजोभन्दा अगाडिको समयसम्म यो सरकारप्रति राजसभाको के विश्वास थियो कि यो सरकार यी पार्टीहरू के होला भनेर तपाईँहरू आशा गरेर बस्नु भएको थियो र अहिले तपाईँहरूलाई हिजोबाट के निर्णयमा यो सरकार त्यसरी परिवर्तन भयो होइन हामीले सरकार निर्माण प्रक्रियामा सरकारलाई साथ यही यही प्रधानमन्त्री यही प्रधानमन्त्रीको अहिले वर्तमान प्रधानमन्त्रीज्यूलाई नै हामीले साथ दिएको हो र हामीले समर्थन फिर्ता तुरुन्तै फिर्ता नलिनुको कारण भनेको अस्थिरताको कारण पछिल्लो दिनको घटनाक्रममा जे राजनीतिक घटनाक्रम विकसित भइरहेको थियो त्यो अवस्थामा हामीले समर्थन फिर्ता नलिदिनु सरकारबाट मन्त्रीहरू मात्र फिर्ता गर्नु र समर्थन फिर्ता नगरिदिनु चाहिँ सर अस्थिरताको कारण राष्ट्रिय स्वतन्त्र पार्टी नबनोस् भन्ने थियो तर त्यो घटनाक्रम विकसित हुँदै गर्दा र उपनिर्वाचन यतिखेर मुलुकमा उपनिर्वाचन पनि सम्पन्न भइसकेको छ र उपनिर्वाचनको परिणामले राष्ट्रिय स्वतन्त्र पार्टी अत्याधिक अत्याधिक बहुमतले अनुमोदित भएर सदनमा पुनः बिसबाट एक्काइसजना सांसद लिएर सदनमा उपस्थित भइसक्दै गर्दाखेरि हाम्रो समर्थन यताउतै थियो र सरकार बनाउने सरकार बनाएर सरकारमा सामेल सबै राजनीतिक दलहरू यो सरकार बनाउने घटकबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सामेल हुनको लागि गरिएको अनुरोध पनि हो Uh, हामीले सरकारमा सामेल भएर गर्नुपर्ने काम विशेष गरी हामीले उठाएका मुद्दाहरूसँग सरकारका विषयहरू थिए ती मुद्दाहरू न्यूनतम साझा कार्यक्रममा समावेश नगरेको निकालिएको अवस्था थियो हामीले त्यतिखेर पनि भनेका थियौँ सभापतिज्यूले कहीँ काए न काहीँ कतै न कतै भन्नुभएको थियो हामीले हामी अघिल्लो चरणमा पनि सरकारमा सामेल भएका मुद्दालाई <laughs> सम्बोधन गरे गर्न सकिन्छ भन्ने हिसाबले सामेल भएका हौँ र हामीले उठाएका मुद्दाहरू पछिल्लो न्यूनतम साझा कार्यक्रमबाट हटाइँदै गर्दाखेरि हामीले समर्थन यथावत राख्ने कि फिर्ता गर्ने भन्ने कुरामा हामी सोच्न थालिसकेका छौँ भन्ने कुरा कहीँ न काहीँ कतै न काहीँ कतै बोलिएको कुरा थियो तपाईँले भन्दा एउटा कुरा नि त्यहाँनिर यही सरकार त यही सरकार हो तपाईँहरू सात दलीय समीकरणको सरकार भन्दा जानुभएको थियो त्यति बेला तपाईँहरूलाई के आशा थियो ताकि यो सरकारमा गएर केही गर्न सकिन्छ भन्ने के चाहिँ आशा थियो र अहिले तपाईँहरूले त्यो अहिले यो जुन किसिमको आशा छैन भन्ने कुरा तपाईँहरूले गर्नुभएको छ यो सरकारबाट चाहिँ खासै त्यति धेरै आशा गर्न नसक्ने भएपछि सरकारबाट पर्ने अवस्था आयो भनेको मतलब त्यही सरकार हो त छन् अहिले पनि अब फेरि होला होइन आशा भन्ने कुरा चाहिँ के हो प्रधानमन्त्री उहाँ हुनुहुन्छ र जोडिएका अरू अरू राजनीति दलहरू पनि जोडिनु भएको छ यसमा दस दलीय गठबन्धन यतिखेर छ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यतिखेर पनि मुद्दालाई सम्बोधन गरेर ती मुद्दालाई डेलिभरी गर्न सकिन्छ किनकि हामीले गर्ने राजनीति अबको राजनीति भनेको डेलिभरीको राजनीति हो र निर्वाचित भएर आइसकि आइसकेपछि हामीसँग प्राप्त मत थोरै हुँदै गर्दाखेरि पनि अरू राजनीतिक दलहरूसँग पनि त बहुमत छैन नि त कसैसँग पनि र कोलिसन सरकार बन्नै पर्छ भने हाम्रो उपस्थिति हुँदै गर्दाखेरि पनि हामीले मुद्दा सम्बोधन गर्न सक्छौँ डेलिभरी गर्न सक्छौँ कि भन्ने लागेर समावेश हुँदै गर्दाखेरि जुन घटनाक्रम विकसित भयो यहाँ सबैलाई जा सबैजना जानकारी हुनुहुन्छ परिस्थिति र पछिल्लो दिनमा त्यो घटनाक्रम विकसित हुँदै आएर उपनिर्वाचन पनि सम्पन्न भएर आइसकेपछि गठबन्धनले हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई आइदियोस् भइदिए हुन्थ्यो सरकारमा सामेल भइ भइदिए हुन्थ्यो र एक किसिमको सहज वातावरण पन हुन्छ भन्ने चाहिँ भनिराख्नु भएको हो र पछिल्लो दिनमा उहाँहरूले सार्वजनिक रूपमै वक्तव्य जारी गरेर हामीले उठाएका मुद्दाहरू सम्बोधन गर्छु पनि भन्नुभएको हो तर अघिल्लो सोमबारदेखि हिजोसम्म दिएको समय हामी उपनिर्वाचनपछि अघिल्लो सोमबार हामी केन्द्रीय समितिको र संसदीय समितिको छलफलमा बस्यौँ र सभापतिज्यू र प्र प्रधानमन्त्रीज्यूबिच भएका सम्वादका विषयमा हामीले चर्चा गऱ्यौँ र अब, अब हामीले निर्णय लिने बेला आइसकेको छ हामीले सरकारलाई दिएको समर्थन दावत राखेर रा सरकारमा जाने कि सरकारबाट दिएको समर्थन फिर्ता गरेर हामी प्रतिपक्षमा बस्ने भन्ने निर्णय गर्नको लागि चाहिँ हामीले अब निर्णय गर्नुपर्छ भन्ने अवस्था सिर्जना भइसकेको अवस्थामा प्रधानमन्त्रीज्यू र सभापतिज्यू बिचको सम्वादको विषय जुन सम्वादको विषय आयो र सभापतिज्यूले प्रश्न रूपमा राख्नुभएका हामीले उठाएको मुद्दाहरूमा विशेष गरी भ्रष्टार भ्रष्टारको विषयमा जुनसुकै कालखण्डमा भएका भ्रष्टारहरूको फाइल चलिनुपर्छ भन्ने कुरा चाहिँ न्यूनतम साझा कार्यक्रममा पुनर्लेखन हुनुपर्छ भन्ने कुरा थियो तर ती वातावरणहरू भनाइमा चाहिँ गरिएको कुरा हो तर लिखित रूपमा गर्नको लागि र त्यो र त्यो वातावरण सिर्जना नभएको राष्ट्रपालाई तपाईँहरूले यो सरकार प्रतिको आशा भरोसा भन्दा पनि तपाईँहरूले जुन मन्त्रालय माग्नु भएको थियो र मालदार भनेर एउटा परिभाषा यसरी गरिन्छ त्यो मन्त्रालय नपाउने भएपछि राजपा सरकारबाट बाहिरियो भन्छ नि यो सत्य हो कि होइन होइन राजपाले कुनै मन्त्रालय मालदार र कुनै मन्त्रालय माल नभएको भनेर व्याख्या गरेको छैन हामीले भनिरहेका छौँ जनताका जनजीवनसँग ज जनजीविकासँग जोडिएका मुद्दालाई सम्बोधन गर्नको लागि डेलिभरी दिने भनेको मन्त्रालय नै हो एक्जिक्युट गर्ने ठाउँ त्यही नै हो कार्यकारी ठाउँ नै हो र सबै मन्त्रालयहरू आवश्यकता भएकै कारणले बनिएका हुन् नि त सबै मन्त्रालयबाट जनता जनतालाई बाछा गरिएका बाचाहरू मुद्दाहरू चाहिँ त्यहाँबाट डेलिभरी गर्नुपर्छ त्यसकारण फलाना मन्त्रालय चाहिँ बेसी मालदार फलाना मन्त्रालय चाहिँ कम मालदार भन्ने हामीले डेलिभरी दिन सक्छौँ भनेर अघिल्लो सरकार अघिल्लो सरकारमा सामेल हुँदै गर्दा लिएका मन्त्रालयहरू नै यथा यथावत रूपमा हामीले प्राप्त गर्नुपर्छ त्यही तिनै मन्त्रालयबाट हामी पुनः काम गर्न यो मन्त्रालयमा जोडिनु भनेको व्यक्तिगत स्वार्थ अथवा ती मन्त्रालय मालदार भएको कारणले होइन ती मन्त्रालयमा हामीले काम सुरु गरिसकेको र हाम्रा हामीले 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 मुद्दाहरूमा काम गर्न सुरु गरिसकेको र त्यहाँबाट हामीले काम गर्दै गर्दा केही रिजल्टहरू पनि सकारात्मक रिजल्टहरू पनि निकालिसकेको अवस्था थियो उदाहरणको लागि छोटो समय गृह मन्त्रालय सम्हाल्दै गर्दाखेरि सुरक्षा निकाय विशेष गरी प्रहरी प्रशासनमा आएको चेन्जेस परिवर्तन विशेष गरी सरुवा र बडुवामा जुन व्यतिथि थियो ब्रिटेस बिना यो सम्भव हुँदैन सरुवा र बडुवा सम्भवै हुँदैन भनेको अवस्थामा गृह मन्त्रालय मार्फत जुन निर्णय गरियो सिडिओ सरुवाकोमा पनि जुन कार्यविधि बनाइयो यसले एउटा सकारात्मक ऊर्जाको संसार पैदा गरेको थियो र प्र र प्रहरीभित्र प्रहरीको संयन्त्रभित्र त इतिहासमै पहिलोचोटि यसरी सरुवा भयो जहाँ जहाँ व्यतिथिति भन्ने कुराले काहीँ कतै ठाउँै पाएन भनेर जुन एउटा सकारात्मक सकारात्मक त्यो ऊर्जा सञ्चार भएको छ त्यसले कहीँ न काहीँ सकारात्मक भूमिका खेलेको छ त्यस कारण गर्न सकिन्छ सही नियतसहित सही नियतसहित व्यतिथिको अन्त्य गर्न सुशासन कायम गर्नलाई हिम्मत गर्नुपर्छ र हिम्मत गर्दै गर्दाखेरि मन्त्रालय मार्फतबाट डेलिभरी दिन सकिन्छ भन्ने कुरा चाहिँ बुझाइ हो तर वातावरण हामीले सोचे अनुसारको वातावरण सिर्जना भएन अझै मेरो प्रश्न स्पष्ट के भन्दा तपाईँहरू अहिले सरकारबाट बाहिरिनुको कारण आज सरकारलाई दिएको समर्थन फिर्ता गर्नुको कारण भनौँ न यो चाहिँ तपाईँहरूले मागे अनुसारको मन्त्रालय प्रचण्ड नेतृत्वको सरकारले दिन तयार नभएपछि हो कि यो सरकारप्रति पनि तपाईँहरूको विश्वास भएन कि यहाँ गएर चाहिँ अब काम गर्न गर्नु रहेछ भन्ने निष्कर्षको साथ हो त होइन होइन पहिलो कुरा त मन्त्रालय त दोस्रो कुरा हो मन्त्रालय हामी जानुपर्छ भने हाम्रो उपस्थिति सरकारमा हुनुपर्छ भने हामीले काम गर्न सक्ने वातावरण हुनुपर्छ पर्छ र काम गर्न सक्ने वातावरण भनेको तत्त मन्त्रालय हामीले सम्हालेका थियो र त्यहाँ काम गरेको थियो भने तिनै मन्त्रालयबाट हामी काम गर्न चाहन्छौँ भनेर जा राखेको स्वाभाविक हो त्योभन्दा अगाडि हामीले उठाएका मुद्दाहरू न्यूनतम साझा कार्यक्रममा र हटाइएका थिए तिनीहरूलाई पुनर्लेखन होस् भन्ने कुरा हो तर सोमबारदेखि शुक्रबारसम्ममा त्यो घटनाक्रममा कहीँ विकसित रूप नदेखिएको हुँदाखेरि अब हामीले निर्णय लिने बेला आइसक्यो र अब निर्णय लिनुपर्छ भनेर हामीले लिएको निर्णय हो अब यतिखेर तपाईँहरूले विशेष गरी सञ्चार माध्यममा र बाहिरी जगतमा उठ्ने गरेको कुरा अस्थिरताको कारक भयो भन्ने कुरा पनि काहीँ कतै भन्न सकिन्छ तर हामी अस्थिरताको कारक नभइदियोस् भनेर पनि नभइदिउँ भनेर पनि हामीले निर्णय लिएको हेर्नुहोस् mm. यतिखेरको घटनाक्रम अनुसार हेर्दै गर्दाखेरि गठबन्धनमा पछिल्लो चरणमा हामीसँग हामीलाई सरकारमा सामेल गराउने कुरा गर्दै गर्दाखेरि पनि मन्त्रालय विस्तारित गरिएको अवस्था हो र हामीलाई दिने भनेका मन्त्रालय हामीले माग्दै गरेका हामीले काम गर्ने भनेका मन्त्रालयहरूमा कुनै कुनै न कुनै राजनीतिक दलका कुनै न कुनै साथीहरूले त्यहाँ उपस्थित जनाइसक्नु भएको छ र त्यहाँ बसेर काम गरिराख्नु भएको छ अब अब हामी सरकारमा सामेल हुँदै गर्दाखेरि उहाँलाई हटाएर अनि त्यो मन्त्रालयहरू हामीलाई दिँदै गर्दाखेरि पनि त पुनः अर्को सिर्जना हुन सक्ने अवस्था हुन्छ किनकि दस दलका रा दस दल मिलेर सरकार बनेको छ तपाईँ सरकार प्रचण्डबाट बढी तपाईँहरू प्रचण्ड सरकारबाट तपाईँहरूलाई बढी फोकस भएको कि तपाईँहरू पनि साँच्चै तपाईँहरूले हिजो गरेका मन्त्रालय अझ तपाईँहरूको जिम्मेवारीमा लिएर केही काम गर्दै गरेका मन्त्रालय दिए दिने हो भने जाने तपाईँहरूको जोड हो होइन पछिल्लो दिनमा पछिल्लो दिनमा हामीले जनभावनालाई कदर गर्नुपर्छ भन्ने कुरा हामीले बुझेका छौँ <laughs> केही कमी कमजोरी हामीले स्विकार्नुपर्छ तथापि हामीले गरे हामी त्यो हामीले गरेका सबै दोष गुण र दोषको जिम्मेवारी हामी आफैले लिनुपर्छ <laughs> अघिल्लो निर्वाचनमा पनि हामीले प्राप्त गरेको मत सरकारमा सामेल हुने होइन तर अब उपनिर्वाचनपछि पनि हामी हाम्रो उपस्थिति सदनमा हुँदै गर्दाखेरि हामीले जनमतलाई कदर गर्नुपर्छ जनभावना नै कदर गर्नुपर्छ भन्ने किसिमको बुझाइ पनि सृजना भइसकेको अवस्था हो सरकारमा समावेश भएर मन्त्रालय नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले जो मैंडेट दिए सरकार जाने को में जानकारी होना अतिपक्षमें तैयार भूमिका खेलनोस्पुर को प्रतिपक्ष में बस्ता कस्तों तब को भाई हम चिंसा भेजने सवाल को, को जन्म थी तर तब हतार करें होइन हतार सँगसँगै मैले भने त सुरुवाती चरणमा हामीले सरकार निर्माण प्रक्रियामा हामीले भूमिका देखाएको होइन तर परिस्थिति त्यस्तो अवस्था भयो सदनमा उपस्थित कुनै पनि राजनीतिक दलसँग स्पष्ट बहुमत छैन थिएन र बत्तीस सिट हामी बिस सिटको चौध ठुलो राजनीतिक दल र बत्तिस सिटको राजनीतिक दलले प्रधानमन्त्री सहितको सरकार निर्माण गर्ने प्रक्रियामा भूमिका खेल्न थालिसकेपछि हामी उपस्थित नहुँदै गर्दाखेरि सरकारले पूर्णता नपाएको अवस्था पक्कै हो नि त त्यो अवस्थामा निकास पनि दिनुपर्छ भनेर पनि हामीले भूमिका खेलिएको हो तर अब स्पष्ट चाहिँ हामीलाई सरकार बनाउने प्रक्रियामा सहभागी होइन नि नि त त तर पनि सुरुमै कुरामा चाहिँ सरकारमा नगइदिएर तपाईँहरू हामी चाहिँ अब प्रतिपक्षमा बस्छौँ हामीलाई जनताले दिएको म्यान्डेट भनेको प्रतिपक्षको भनेर यही अहिले गर्ने तपाईँहरूले जुन निर्णय गर्नु भने आज हिजो निर्णय गर्नुभयो भने यो निर्णय सायद तपाईँहरूले जुन त्यो पुसको दश गते अगावै गरिदिएको या दस गते गरिदिए भए त तपाईँहरूले यो आलोचना अलिकति खेप्नु नि बिचमा सरकारमा जाने सबै एउटै रहेछन् नयाँ पुरानो एउटै रहेछन् आखिर सत्ताकै लागि भन्ने त्यो किसिमको तपाईँहरूले सायद आलोचना खेप्नु पर्दैन थियो कि होइन त्यसो पनि होइन हामीले मैले सुरुमै भने हामीले बोक्ने मुद्दा भनेको डेलिभरीको मुद्दा हो र सरकारमा गएर पनि हामीले देखाएको तदारुकता एउटा जुन आशा जगाएको आशा छोटो छोटो समयमा पनि जगाएको एउटा आशा छ इच्छा शक्ति देखाउँदै दे गर्दाखेरि सम्भव छ है डेलिभरी दिन सकिन्छ है भन्ने एक किसिमको सञ्चार त गरेको हो नि त तर अब परिस्थिति फरक भयो सिर्जना भयो त्यसपछि जे घटनाक्रम विकसित भयो र पछिल्लो दिनमा हामीले आम जनभावनालाई कदर गर्दै सरकारलाई दिएको समर्थन पनि फिर्ता गरिसकेको अवस्था छ र अब हामी सशक्त र रचनात्मक प्रतिपक्ष पक भएर उपस्थित हुन्छौँ भनेर भनिसकेको अवस्था छ त्यसकारण यो निर्णय लिइसकेको लिइसकेको अवस्था भइसकेको कारणले गर्दाखेरि अब अब ती विगतलाई आगामी दिनका अब कुराहरूलाई चाहिँ हामीले बेसी चर्चा गर्यो भने बेसी उपलब्धिमूलक हुन्छ भन्ने बुझाइ जस्तो यो सवालमा चाहिँ अब भन्ने गरेको नि फोहोर सफा गर्नको लागि त्यो फोहोरको पोखरीभित्रै आम फाल्नुपर्छ भनेर तपाईँहरूले भन्नुभयो नि एक समय त होइन अहिले यसो हेर्दा फोहोरभित्रको पोखरीको त्यो फोहोर सफा त भएकै छैन अनि तपाईँहरू त निस्केर हिँड्नुभयो फेरि होइन प्रयास गरिएको हो नि त र हामी यही फोहोरलाई सफा गर्ने क्रममै हामी यही पोखरीकै वरिपरि छौँ पोखरीबाट निस्किएर हिँडेर यसलाई पूर्ण रूपमा छोडेर गएको अवस्था होइन हामीले अहिले के भनिरहेका छौँ भने अब हाम्रो उपस्थिति सदनमा प्रतिपक्षको हुन्छ र प्रतिपक्षको सशक्त सशक्त र रचनात्मक हुन्छ हामी सरकारमै हुँदै गर्दाखेरि पनि सरकारभित्रको प्रतिपक्ष भएर हामी हुन्छौँ है हामीले सरकारलाई समर्थन गर्दै गर्दाखेरि ब्लाइन्डली आँखा चिमेर सरकारलाई समर्थन गर्छौँ है भनिरहेको अवस्था छैन गुण र दोषको आधारमा समर्थन गर्छौँ भनेर भनिरहेको थियो भने अब प्रतिपक्ष हुँदै गर्दाखेरि पनि पर्मानेन्टली स्थायी रूपमा सरकारका सबै कुराहरूको विरोध गर्छौँ भनेर अहिले हामीले भनेको छैनौँ mm. सरकारले गरेका सराहनीय विशेष गरी सुशासन कायम गर्ने पक्षमा गरेका सबै कामहरूमा हाम्रो साथ रहन्छ सरकारलाई तर व्यथिको विरुद्धमा भ्रष्टाचारको विरुद्धमा हाम्रो आवाजहरू सशक्त हुन्छन् र रचनात्मक हुन्छन् विगतमा हामीले देखिरहेको प्रतिपक्षले राजनीतिक स्वार्थमा रहेर मात्र मुद्दाहरू उठाउने र रा राजनीतिक स्वार्थ र रा, राजनीतिक रोटी सेकिसकेपछि ती मुद्दालाई त्यतिकै छोडिने अवस्था भइरहेको अब हो नि त यो विथिति थियो र त्यो व्यतिथिबाट हामी माथि उठ्नुपर्छ र हामीले बोकेका मुद्दाहरूलाई साँच्चै निराकरण गरेरै छोड्नुपर्छ भन्ने हाम्रो बुझाइ हो र बेसी अहिले पछिल्लो दिनमा घटनाक्रम यहाँले अहिले जोड्न पनि कोसिस गर्नुभएको जस्तो छ जुन घटनाक्रममा गृह प्रशासनले देखाएको तदारुता छ विशेष गरी नेपालीलाई गैर गैर शरणार्थी गैर भुटानी शरणार्थीलाई भुटानी शरणार्थी बनाएर जुन ठकी प्रक्रिया सञ्चालन गरिएको छ यसमा जोडिएका अपराधिक प्रवृत्तिका व्यक्तित्वहरूलाई गृह प्रशासनले देखाएको जुन तदारुकता छ र राष्ट्र सेवक नेपाल प्रहरीले देखाएको जुन तदारुकता छ

बाहिर अर्को चर्चा के गर्छ भने एमाले र राजसपा मिलेर फेरि अर्को नयाँ सरकारको परिकल्पना गर्दैछन् है त्यसले गर्दाखेरि राजसपाले यो अहिलेको चाहिँ दस धरी सरकारलाई दिएको समर्थन फिर्ता गरेर अब अर्को किसिमको यहाँ दाउपेचो खेल हुँदैछ भन्छन् नि यो चाहिँ के चर्चा मात्रै हो कि साँच्चै हो हिमालजीले सोध्नुभएका दुईवटा प्रश्नमध्ये म पहिलो प्रश्नमा जान चाहन्छु विशेष गरी एमालेका सभापति ओलीजी केपी ओलीज्यूले दिएको वक्तव्यको कुरा गर्नुभयो प्रधानमन्त्री बनाउने भन्ने कुरा मैले प्रत्यक्ष सुनेको कुरा होइन तपाईँहरू जस तपाईँहरूले भने जस्तै गरी मिडियाबाट सुनिएको कुरा थियो तर मिडियाबाटै फेरि सुन्दै गर्दाखेरि उहाँले उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ मैले भनेको छैन भनेर त्यस कारण त्यसमा बेसी चर्चा गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन र विशेष गरी अर्को दोस्रो प्रश्नको कुरा गर्दै गर्दाखेरि चाहिँ एमालेसँग जोडिएर फेरि अर्को सरकार निर्माण प्रक्रियामा लागि पर्छ कि भन्दै गर्दाखेरि रासोपा तपाईँहरू ढुक्क हुनुहोस् रासोपा अस्थिरताको कारक बन्दैन र रा, राजनीतिक दाउपेछेर रा, सरकार निर्माणको लागि अरू आफू सत्तामा जाने कुरामा मात्र दाउपेच गर्ने भन्ने कुरामा चाहिँ रासोपालले कहिले पनि भूमिका खेल्दैन तर त्यस्तो परिस्थिति सिर्जना हुँदै गर्दाखेरि रासोपालले आफ्नो भूमिका सशक्त रूपमा निभाउँछ भन्ने चा कुरा चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु अब मौका आयो भने अब प्रधानमन्त्री भएर यदि साँक्र पनि तयार छु भन्ने तपाईँका पार्टी सहमति भन्नुभएको छ त्यो मौका आयो भने या परिस्थिति बन्यो भने या त नेपाली जनता चाह्यो भनेको चाहिँ यदि एमाले साथ दियो एमालेको चाहिँ नेतृत्वको या भनौँ एमाले राजसभा लगायत गर्ने पार्टी चाहिँ यही कित्तामा उभिएर फेरि तपाईँको पार्टीका सभापतिलाई प्रधानमन्त्री बनाउने त्यो किसिमको चाहिँ मौका मिल्यो भने त तपाईँहरू पछि हट्नु तर फेरि होइन मैले त्यसो पनि भनिँ एमाले साथ दियो भने पनि भन्ने कुरा पनि भनिनँ कुन पार्टीले साथ दियो कुन पार्टीले साथ दिएन भन्दा पनि त्यस्तो परिस्थिति सिर्जना भयो भनेदेखि हामीले उठाएको मुद्दा भनेको डेलिभरीको मुद्दा हो मैले पुनः दोहोऱ्याएँ यो शब्दावली र डेलिभरी गर्नको लागि त भनेको सरकारमा सामेल हुनुपर्छ सरकार एक्जिक्युट भूमिका कार्यकारी भूमिका त निर्वाह गर्नुपर्छ र त्यस्तो परिस्थिति सिर्जना हुँदै गर्दाखेरि राजसभा पछि हट्दैन तर पुनः सरकार अब सरकारबाट बाहिरिएर सरकारलाई दिएको समर्थन फिर्ता गरेर अर्को अरू राजनीतिक दलहरूसँग मिलेर सरकार बनाउने प्रक्रियामा चाहिँ सरकार रासोपा लाग्दैन भनिसकेको छ त रचनात्मक रूपमा प्रतिपक्षमा रहेर भूमिका निर्वाह गर्छ र आम जनताका मुद्दालाई सशक्त रूपमा उठाउने र त्यसको निराकरणको प्रक्रियामा कसरी लाग्नुपर्छ भन्ने कुरामा भूमिका खेल्ने काम चाहिँ राजपाले गर्छ प्रश्न रूपमा भनिसकेको हुँदाखेरि फेरि त्यो फोहोरी खेल सरकार निर्माण गर्ने प्रक्रिया र अस्तिको कारक चाहिँ राजसपा बन्दैन तर पुनः मैले दोहोऱ्याएँ त्यस्तो त्यस्तो अवस्था सिर्जना हुँदै गर्दाखेरि जिम्मेवारी निर्वाह गर्दै गर्दाखेरि नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने अवस्था अवस्था सिर्जना भयो भने राजसपा जहिले पनि तयार छ यो होस् अब तपाईँहरूले भनेको चाहिँ अस्थिरता चाहिँ तर भोलि मौका या यस्तो आयो मौका भन्नुहोस् या चाहिँ परिस्थिति फेरी यो सरकार अहिलेको सरकार चाहिँ भत्किने अवस्था आयो मध्यावधिको कुरा गर्छन् हरेक कुरा गर्छन् मैले भोलि यो सरकार भत्किएर नयाँ चाहिँ यो सरकार बनाउनु पर्ने अवस्था आयो र तपाईका तो पार्टीका सभापति प्रधानमन्त्री देशको नेतृत्व गर्ने अवस्था आयो भने पछि पर्ने अवस्था त छैन नि राष्ट्रवाद चाहिँ होइन होइन हिमालजी यहाँ हामीले के पनि बुझ्नुपर्छ भने संविधानले निर्दिष्ट गरेका बुधाहरूलाई पनि बुझ्नुपर्छ वर्तमान सरकार संविधानको धारा छयात्तरको उपधारा अनुसार गठन भएको सरकार हो र यो सरकार विघटन हुँदै हुँदै गर्दाखेरि अब उपधारा तिन अनुसार बन्ने हो र स्वाभाविक रूपमा त्यो प्रक्रिया पनि हामीले बुझ्नुपर्छ त्यस कारण आज हामीले सभापति रवि लामे छेन्लाई आज राष्ट्रपति आजै प्रधानमन्त्री बनाउने भन्ने कुराको चर्चा गरेर त्यति उपयुक्त कुरा होइन तर हामीले भनिसकेका छौँ हामी डेलिभरीको राजनीति गर्नको लागि आएका हौँ त्यसकारण डेलिभरी दिने प्रक्रियामा जिम्मेवारी जस्तोसुकै जिम्मेवारी आउँदै गर्दाखेरि पनि हामी हरम तयार छौँ त्यो तपाईँले भन्न खोजेको चाहिँ उपधारा अनुसार स्वाभाविक रूपमा नेपाली कङ्ग्रेस पहिलो पार्टी ठुलो पार्टी उनले सरकारको नेतृत्व गर्छ धारा

सबै समाचारहरू वास्तविक समाचार हुँदैनन् धेरै समाचारहरू प्रायोजित समाचार हुन्छन् हामीले बुझेको यही नै हो यसमा सत्य छैन मैले अघि नै भने त केपी ओलीज्यूले नै यसको खण्डन गरिसकेको अवस्था हुँदै गर्दा यसमा चर्चा गरिराख्नु पर्यो जस्तो यह सरकार या प्रधानमंत्री स्वयं ने भने गर सुशासन कायम भनेको सुशासन कायम राख्नको को निम्ति भ्रष्टाचार अब निर्मूल पार्ने त्यसको को अब फाइल खोल्ने एक एक फाइल खोलने सब प्रधानमंत्री को टेबल में सं ती एक कर खोलि मसंग हिजो बहस कर माओवादी भन्दै हुनुहुन्थ्यो तेस भए यो सरकारबाट त भने भन्ने जो नि जुन अब तपाईले चाहेको मैले चाहेको सारा नेपाली चाहेको सुशासन कायम होस् विकास हो समृद्धि हो या कामनाहरु चाहिँ हाम्रो ये हो

र पुनः एकचोटि म नेपाल प्रहरीलाई पनि धन्यवाद दिन चाहन्छु राष्ट्र सेवक नेपाल प्रहरीलाई पनि धन्यवाद दिन चाहन्छु ने राष्ट्र सेवक नेपाल प्रहरी साँच्चै सक्षम छ राजनीतिक हस्तक्षेप नग नगरिदिने हो भनेदेखि उहाँहरूले सहज रूपमा काम गर्न सक्ने वातावरण पाउने हो पाउँदै पाउँदै गर्दाखेरि जस्ता सुकै अपराधलाई नियन्त्रण गर्न उहाँहरू पर्याप्त हुनुहुन्छ यो हाम्रो बुझाइ हो तर शङ्खा गर्ने ठाउँ पनि प्रशस्तै छन् नि त यससँग जोडिएका कति नेताहरूलाई बचाउने प्रक्रियातिर पो कतै लागेको हो कि भन्ने कुरा पनि देखिन्छ नि त सँगसँगै प्रधानमन्त्रीज्यूले हामी वर्षाका जुनसुकै फाइलहरू पनि खोल्न तयार छौँ भन्दै गर्दाखेरि न्यूनतम साझा कार्यक्रम यसलाई पुनर्लेखन गरौँ न त भन्दाखेरि खुट्टा किन कमाउनु भयो यहाँनिर यहाँ शङ्खा गर्ने ठाउँ छ त्यसकारण हामी हामीले हेर्नु छ र हामीले सशक्त रूपमा प्रस्तुत हुनु छ हामीले बोकेका मुद्दा त हामीले जसरी पनि निराकरण गर्नु छ त्यसकारण प्रधानमन्त्रीजीले बोल्नुभएको छ उहाँले के के तदाुकता देखाउनु पनि भएको छ सराहने छ हामीले भनेका छौँ प्रतिपक्षमा रहँदै गर्दाखेरि हाम्रो रचनात्मक भूमिका हुन्छ सशक्त भूमिका हुन्छ सरकारले सुशासन कायम गर्ने प्रक्रियामा देखाएको तदाुकतामा हाम्रो साथ हुन्छ तर त्यहाँभित्र हुने व्यतिथिको विरुद्धमा पनि हामी कडा रूपमा खरो रूपमा प्रस्तुत हुन्छौँ भनिराख्कै छौँ हामीले त्यो चाहिँ फेरि तपाईँले भन्नुभएको तपाईँहरूले न्यूनतम साझा कार्यक्रममा राखौँ न भन्दा मान्नु भएन उहाँहरू होइन तर अहिले चाहिँ फेरि तपाईँ खुट्टा कमाउनु भयो अहिले हेर्दाखेरि उहाँहरूले जसरी सुरुवात गर्नुभयो जे सुरुवात गर्नुभएको छ अब यसलाई तपाईँले भने जस्तो कुनै राजनीतिक दाउपेस यसलाई सेभल्यान्डिङ गर्ने कुरा भन्दा बाहिर गएर जोसुकै होस् सिधा हत्कण्डा यो चाहिँ अपनाउने हो दोषीलाई कारवाही गर्ने अगाडि बढ्ने हो भने त सरकारलाई तपाईँहरूको होइन तर खुट्टा कमाउनुको कारण के यो एउटा यो एउटा मात्र मुद्दा हो त भ्रष्टाचारको होइन नि त थुप्रै जोडिएका नेतृत्व पङ्क्तिसँगै जोडिएका थुप्रै मुद्दाहरू छन् त्यस कारण यहाँ कारवाही कसलाई कसलाई गर्ने भन्ने कुराले कारणले गर्दाखेरि उहाँहरू बेसी डराउनु भएको हुनसक्छ तर त्यो छुट छैन नि त हामीलाई त हामीले बोकेको मुद्दा नै त्यही हो भ्रष्टाचार निराकरणको मुद्दा नै हो र सबै सबै भ्रष्टाचारका फाइल खोलिनुपर्छ भन्ने मुद्दा भएको कारणले गर्दाखेरि त्यसमा त हामी कम्प्रोमाइज गर्न सक्दैनौँ बाहिर प्रश्न के गर्छ भने अब यदि भ्रष्टाचारका चाहिँ फाइल खोल्ने नै हो भने पार्टीहरू अब पुराना पार्टीहरू जस जसरी यसमा मुचिएका छन् पार्टीहरू रित्ता हुनेवाला छन् किनकि त्यहाँ कुनै न कुनै ढङ्गबाट नेताहरू जोडिएका हुन सक्छन् त्यसले गर्दा पार्टी रित्ता होलान् भनेर पनि कतिपय प्रश्न गरेका छन् ब्याङ्क ढङ्गबाट होइन ठिकै छ त ठिकै छ त रित्ता भएछ भने हुन्छ त राजपा आएको छ त त्यसको लागि विकल्प सशक्त विकल्प छ त राजपा यहाँनिर त्यसकारण जो अपराधसँग जोडिएका हुनुहुन्छ जो व्यक्तिसँग जोडिएका हुनुहुन्छ जो भ्रष्टाचारसँग जोडिएका हुनुहुन्छ उहाँहरूलाई खोइ त सुन्ने सहनशीलता भनेको त्यही हो नि त पार्टी रित्ता हुन्छन् भने रित्ता गराएर देखाउ न गरौँ न एकचोटि त्यो प्रयास गरौँ न त कसले गर्ने त हिम्मत आज राष्ट्रिय सुन्दर पार्टी आइसके पछाडि तपाईँहरू उदाइसके पछाडि अझ यो उपनिर्वाचन पश्चात तपाईँहरूले आफूलाई अझ प्रमाणित गरिसके पछाडि अझ ठुला पार्टीहरू नेपाली कङ्ग्रेस एमाले माओवादी अझ तर्सिएका छन् जो झस्किएका छन् भोलि आउने चुनावका बारेमा गम्भीर भएर सोच्न थालेका छन् त्यसले गर्दाखेरि नि डु एन्ड डाई किसी दिने कि सप्रिने भाई किसम के बस बाहर आई रहता खी अब वहाँ सा भोवादी जो ढंगी सरकार को नेतृत्व कर फाइल का सवाल को साच्चै भोलि भएर ईमदार अन्त्य गर्नको लागि र सुशासन कायम लागि यसैगरी स्टेप बाय स्टेप काम करें तो यी तपाई हामीले बाहिर बाहर गरे अनुसार अब केरे के अरे सिद्धिने बाटोमा लागिसके भनेर चर्चा हुने गरेको छ फेरि यिनीहरूको चाहिँ भविष्य हुने देख्नुहुन्छ यो होइन हेर्नुहोस् है हामीले भन्ने गरेको कुरा हाम्रो उपस्थिति भनेको त्यो व्यतिथिको विरुद्ध हो वर्तमान राजनीतिक दलहरूले अहिले उहाँहरूले त ओपनली भनिसक्नुभयो अब हामी कि सिद्धिने कि सचिने भनेर भनिसक्नु भएको छ आत्मसमीक्षा निर्म आत्मसमीक्षा गर्नुपर्छ गर्नुपर्छ भनेर भनिसक्नु भएको छ हामीहरू चाहना पनि त्यही हो राजनीति निकै लामो समयदेखि राजनीति गरिरहनु भएका स्थापित राजनीतिक दलहरू सचिँदै गर्दाखेरि यो यो देशको हितमा काम हुन्छ भनेदेखि किन यसमा डराउनु पर्छ एकदमै एकदमै सकारात्मक बाटो हो नि त हाम्रो चाहना भनेकै त्यही हो नि त त्यस कारण उहाँहरू सुध्रिनु भनेको देशको लागि राम्रो कुरा हो एकदमै यो राष्ट्र निर्माण गर्ने प्रक्रियामा विशेष गरी अग्रगामी यात्रामा समृद्धिको यात्रामा अगाडि बढ्ने बढ्ने प्रक्रिया प्रक्रियामा राजनीतिक दलहरू सुध्रिनु भनेको त धेरै सकारात्मक पार्टी हिजोसम्म चाहिँ फेरि एमाले कङ्ग्रेस र माओवादी सदाबार पार्टी गल्ती गरे पनि नगरे पनि जे गरे पनि जनताले अन्त भोट हाल्दैनन् यिनै हाल्ने हुन् भनेर आफूलाई चाहिँ सदाबार पार्टीको रूपमा सम्झियो तर अहिले यस्तो हेर्दाखेरि तपाईँहरूको चाहिँ जुन उपस्थित भए पछाडि चेक एन्ड ब्यालेन्स भन्छ नि अब उहाँहरू चाहिँ नसप्रिने हो रेसि दिने सिद्धिने ताकि जनताको जन्मति देखायो भन्ने ढङ्गले उहाँहरूलाई चाहिँ गरेर मरेको अवस्था हुने भने उहाँहरू चाहिँ अब साँच्चै त्यो नाभिदेखिको बलदेखि भन्छ क्या र त्यो निकाले काम गर्न थाल्नुहुन्छ भन्ने पनि आशंका त्यो अपेक्षा छ नि कतिपय त त्यो हाम्रो चाहना नै त्यही हो र त्यसरी परिवर्तन हुँदै सचिँदै आउनुभयो भने त एकदमै सकारात्मक पाटो हो एकदमै सकारात्मक पाटो हो पक्कै पनि यहाँले भने जस्तै हिजोको दिनमा विकल्प थिएन विकल्प थिएन तर देशको सबै बागडोर सम्हाल्ने राजनीति हो र रा राजनीति फोहरी हुँदै गर्दाखेरि सबैतिर एकदमै निराशा छाएको अवस्था थियो mm -hmm. राष्ट्रिय स्वतन्त्र पार्टीले उपस्थिति दे देखाएपछि एउटा सकारात्मक आशाको सिर्जना भएको छ र सक, सकारात्मक आशाको दियो बलेको कारणले आम जनताले सशक्त सा, रूपमा साथ दिनुभएको छ यो आशाको जागरण हो आशाको सञ्चार हो तपाईँहरूले गाउँ गर्ने मौका नपाए तापनि

उहाँहरू सचेतै गर्दाखेरि पनि धेरै सकारात्मक कुराहरूको संसार हुन्छ हुन त फेरि यहाँनिर उहाँहरूले चाहेको पार्थ भए तपाईँले भनेअनुसार चाहेको भए साँच्चै मनदेखि नै चाहेको भए भ्रष्टाचार अन्त्य गर्छु सुशासन कायम गर्छु विकास र सम्पत्तिको लागि केही काम गर्छु भनेर मनदेखि लागेको भए त सायद तपाईँहरूको पार्टीको परिकल्पना गर्ने पनि अवस्था हुन्थेन होला किनकि सबै ठिकठाकै थियो भन्ने पनि होला कङ्ग्रेसै ठिक छ एमआरए ठिक छ माओवादी ठिक छ भने किन चाहिँ अर्को नयाँ पार्टी चाहे किन धेरै पार्टी चाहे भन्ने पनि हुन्थ्यो होला होइन पक्कै पनि पक्कै पनि एकजना पूर्व पूर्वाधार विज्ञ डक्टर सूर्य आचार्यले भन्ने गर्नुहुन्थ्यो उहाँको इन्टरभ्यूमा मैले सुन्ने गरेको कुरा थियो वर्तमान राजनीतिक दलहरूको मेकानिजम यस्तो बन्यो कि उहाँहरूको साँचो नै त्यसरी डेभलप भयो कि यति धेरै व्यतिर गाइसक्यो कि उहाँहरूको मेकानिजममा एकातिरबाट गाई चिरायो भने अर्कोतिर गदा निस्किने मेकानिजम बनिसकेको छ त्यसकारण त्यहाँभित्र भएका केही व्यक्तिहरू जो साँच्चै सकारात्मक ऊर्जा बोकेर परिवर्तनको यात्रामा अगाडि बढ्नुपर्छ काम हामीले गर्नुपर्छ भनेर लाग्दै गर्दा पनि उहाँहरूको मेकानिजम त्यति धेरै खराब भइसक्यो त्यति धेरै क्रप्टेड भइसकेको अवस्था भइसकेको ब... छ भनेर उहाँले भन्नुहुन्थ्यो साँच्चै नै त्यही कारणले गर्दाखेरि नै हुनसक्छ यति धेरै व्यक्ति भएको तर <laughs> अब जुन सचिने प्रयास गर्नुभएको छ उहाँहरू त्यो एकदमै सकारात्मक छ र नसचिँदै गर्दाखेरि सशक्त रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति भइसकेको छ त्यसकारण त्यसकारण नसचिने नसचिने हो भनेदेखि नसियो भन्ने कुराले आफैले भनिसक्नु भएको छ भने यो चाहिँ भने okay. जनताले धेरै पटक चाहिँ सुत्रिनको लागि या तपाईँहरू सेरा आउनुहोस् भनेर पटक चाहिँ मतदान गरे या त्यो अल्टिमेटम दिए तर अवश्य अन्तिम पनि होइन कि त्यो त उँदो जाने बाटो पनि भन्छन् कतिपयले होइन ओह्रालो यात्रा छ अब उकालो यात्रा छैन अब कुनै हाल्दै फर्कँदैनन् पनि भनेर व्याख्या गर्छन् कतिपयले विशेषकहरूले होइन अर्को चाहिँ यो चुनाव उपनिर्वाचन पश्चात नै तपाईँहरूले जुन ढङ्गले चितनका सवालमा आपको मतांतर अज बढ़ा लू अब धेरे अपेक्षा गए भाग फरक ढंग के तनग सवाल में पार्टी का उम्मीदवार ने विजय नहीं प्राप्त कर दून भू है जनमानस में अब राषसपा को जबरदस्त उ जनता के खोजिग्न पार्टी अगड़ी बढ़ने खोजिगे भं यो छ चर्चित पात्र चर्चित अनुहार हेरेर भोट हालेको हो नि उता गएर हेर्नुहोस् न तपाईँ बाह्रमा रमेश घरिको बिजुक भएन कमता त्यस कारणले गर्दाखेरि यो लहर होइन पात्र हेरेर भोट हालेको पनि भन्छन् नि यहाँलाई चाहिँ कस्तो लाग्छ विषय होइन यसमा धेरै कुराहरू जोडिएका छन् तर एउटा सकारात्मक सञ्चार भएको छ रासपाको उपस्थितिले र तनाउ र चितवनको मत परिणामले देखाएको कुरा चाहिँ के हो भने आम जनता जसले साँच्चै परिस्थिति बुझ्नु भएको छ र आशा र सम्भावनाको पाटो देख्नु चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर देखेर जुन साथ दिनुभएको छ यसले यसले सशक्त रूपमा एउटा आवाज दिइसकेको छ बाह्राको हकमा पनि हामीले जित निकाल्न सकेनौँ अपेक्षाकृत त्यति मत प्राप्त गर्न सकेनौँ यो फरक पाटो रह्यो तर मधेसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी सशक्त रूपमा बजेको कुरा चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु म बाह्र म बाह्र निर्वाचनको उपनिर्वाचनको समयमा म बाह्रमै खटिएको हुँदाखेरि बाह्रको प्रत्येक गाउँ गाउँमा प्रत्येक टोल टोलमा म पुगेको छु मसँग थुप्रै साथीहरू पुगेका छौँ फरक भूगोल हो फरक परिस्थिति हो फरक वातावरण हो जुन तपाईँहरूले चित्र का सवाल में का सवाल में मत लिया ये अपार मत लिया तरह पार्टी ने सायदे कल्पना करेगा कि यह मत को विस्तार ये धरने फराकिल होने सायद उन्हीं को परिकल्पना बाहर कुरा धेरे को धरने नेता मात्र है धरें विशेषकों को मेरे विशेषण फेल खाया हूं आने आज कभी बैल बहस कर मैं विशेष करें धेरेजा होनी फिर तैयार का सवाल में जो मत प्राप्त कर के कारण रह्यो कि उहाँ यति धेरै फरक भयो तपाईँहरूको विजयको पछाडिका मतको उता पनि तर मैले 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 जोड्दै थिएँ यो निर्वाचन क्षेत्र फरक भूगोल हो त्यहाँको फरक वातावरण फरक माहौल फरक क्षेत्र र भाषागत हिसाबले हेर्दै गर्दाखेरि पनि फरक भाषा त्यसले पनि एक किसिमको समस्या सृजना गरेको हो सँगसँगै हामीले निर्मम भएर आत्मसमीक्षा गर्नुपर्छ हाम्रो उपस्थिति विशेष गरी मधेस र पहाडी त्यस्ता दुर्गम भू हाम्रो उपस्थिति कमजोरै छ किनकि निकै छोटो समय हो र हामी सबै क्षेत्रमा पुगिसकेका छैनौँ तथापि मैले अघि जोड्दै थिएँ तपाईँलाई बाह्रमा प्राप्त गरेको मत र त्यहाँका आम जनताले देखाएको जुन उत्साह छ त्यसले चाहिँ हामीलाई एक किसिमको नयाँ सञ्चार एकदमै सकारात्मक सञ्चार दिएको छ र त्यहाँका जनताले घन्टीलाई गरेको स्वागत राष्ट्रिय स्वतन्त्र पार्टीलाई गरेको स्वागत एकदमै सराहनीय छ र र मधेसमा पनि हामी स्थापित हुँदैछौँ है मधेसमा mm. पनि हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई चिन्ने प्रक्रिया अगाडि बढिरहेको छ र हाम्रो उपस्थिति अत्याधिक रूपमा बढिरहेको छ भन्ने कुरा चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु पक्कै पनि मत कम अपेक्षा गरे भन्दा कम आएको हो हेर्नुहोस् त दस दलीय गठबन्धन थियो प्रधानमन्त्री प्रधानमन्त्रीसहित होइन प्रधानमन्त्रीसहितै गएर प्रधानमन्त्रीसहित हेलिकप्टर लिएर गएर त्यहाँ गएर जुन वातावरण सिर्जना गर्नुभयो फरक हो चितवन र चितवन र तनाउ फरक हो त्यहाँको भूगोल फरक हो त्यहाँको मानसिकता फरक हो तर बाराको परिस्थिति फरक थियो यसो भन्दै गर्दाखेरि यहाँले भनेका कुराहरूलाई पनि का हामीले नकारेका छैनौँ हामीले थुप्रै कुराहरूलाई मैले भने त यसको uh, समीक्षा गर्दै गर्दाखेरि एकदमै निर्मम भएर समीक्षा गर्नुपर्छ र अब हाम्रो आगामी uh, प्लानिङ स्ट्राटेजी कस्तो हुनुपर्छ त्यहाँ र हामी कसरी त्यहाँ उपस्थित हुनुपर्छ भन्ने कुरा धेरै कुराहरू सिकाएको छ तथापि राष्ट्रिय स्वतन्त्र पार्टीलाई र घन्टीलाई मधेसमा चिनाउने प्रक्रियामा अगाडि बढेका छौँ र त्यहाँको जनताले सो भएको छ उहाँहरूले भन्दै गर्दा हामी निर्वाचनको क्रममा उहाँहरूको घर घर पुग्दै गर्दा तपाईँहरू धेरै ढिला आउनुभयो मधेसमा तपाईँहरू धेरै ढिला आउनुभयो विशेष गरी बाह्रमा तपाईँले धेरै ढिला आउनु भयो हामीले त विकल्पै पाएका थियौँ तर अब यतिखेर चाहिँ हामीले कसैलाई कमिटमेन्ट गरिसकेका छौँ त्यस कारण हामी क्षेमा क्षेमा चाहन्छौँ तर पनि आगामी दिनमा घन्टीलाई हाम्रो मनभित्र घन्टी बजाइसकेका छौँ राष्ट्रिय स्वतन्त्र रा पार्टीको उपस्थितिलाई हामीले एकदमै स्वीकारिसकेका छौँ र हाम्रो साथ रहन्छ भनेर सा एक किसिमको त्यो त्यो ऊर्जा दिइसक्नु भएको छ त्यहाँको जनताले र अबको हाम्रो अभियान भनेको पनि हामी जनतामा जाने नै हो र हाम्रो पार्टीलाई स्थापित गराउनको लागि घर घरमा पुग्ने हो गाउँ गाउँमा पुग्ने हो टोटलमा पुग्ने हो र सङ्गठनलाई विस्तारित गर्ने प्रक्रियामा हामी अगाडि बढ्दैछौँ र यो प्रक्रियाबाट अगाडि बढ्दै गर्दाखेरि अब आगामी दिनमा हामीले मिसन एटी बनाएर जाँदै गर्दाखेरि हामीले अहिले जुन परिणाम भएका छौँ त्यसलाई परिवर्तन गर्न सक्छौँ भन्ने हामीलाई हिम्मत चाहिँ जागेको छ तर एउटा प्रश्न कहाँ जन्मियो भने तपाईँहरू सहरमा त निकै बलियो ढङ्गले गरेर आउनु भएको छ किनकि यो काठमाडौँको चाहिँ ललितपुर भक्तपुरको कुरा गर्ने हो भने राष्ट्रपालले तपाईँहरूले धेरै अनपेक्षित ढङ्गले तपाईँहरूले नतिजा ल्याइदिनु भयो अब शहर केन्द्रित के कुरा करने करूँ नो तो भाग तर ग्रामीण भेग में तैयार अब छोटो समय भी भो छोटे समय में तब अब यह शहर केन्द्रित क्षेत्र में आफूले अनुकूल नतिजा ल्याउनु भएको छ ग्रामीण क्षेत्रमा ठो छोटो समयमा तपाईँ ल्याउन सक्नु भएन यो भने के यसमा के बुझौँ अब यसमा के छ यो जनताको जनमानसमा चाहिँ सहरका जनताले अलि बुझ्ने भन्नु कि ग्रामीण क्षेत्रमा चाहिँ प्रचार भएन भनौँ कि के भनौँ यसमा के के कुरा पऱ्यो मैले अघि अघि जोड्न खोजेको कुरा पनि यही हो जसले राजनीतिलाई बुझ्न सक्नुहुन्छ नजिकबाट आफैले एनालाइसिस गर्न सक्नुहुन्छ जसले धेरै कुराहरू बुझ्नुभएको छ देश विदेश देख्नु भएको छ र परिवर्तनको लागि आज यो देशले बलिदान होइन योगदान खोजेको छ र त्यो योगदान तपाईँ हामीले दिने हो र मैले पनि यो परिवर्तनको लागि समृद्धिको यात्राको लागि योगदान दिँदै गर्दाखेरि केही के परिवर्तन हुन्छ भनेर बुझ्नु सुझ्नु भएको छ त्यस्ता मान्छेहरू विशेष गरी स्वाभाविक रूपमा सहरी क्षेत्रहरूमा उहाँहरूको बसोबास बेसी हुँदै गर्दाखेरि उहाँहरूको बुझाइ अलिक फरक किसिमको भएको हो तर दुर्गम र पहाडी क्षेत्रहरूमा मैले भने नि यहाँहरूलाई भित्री भागहरूमा यो बुझाइ आम जनताले सहज रूपमा बुझ्न सकेको अवस्था छैन त्यो त्यो चेतनाको विकास पनि गर्न सकेको छैन र त्यहाँ हुने निर्वाचन विशेष गरी धेरै कुराहरूले फरक पार्ने हुँदाखेरि हुँदाखेरि र प्रचार प्रसारको कुराले पनि त्यहाँ इम्प्याक्ट पार्न नसकेको अवस्था हो र हाम्रो उपस्थिति पनि त्यहाँ पुगिन सकेको अवस्थाले कारणले गर्दाखेरि अपेक्षाकृत मत परिणाम कम आएको हो तर पनि तर पनि हेर्नुहोस् पछिल्लो दिनमा हामीलाई स्वीकार्ने हामीलाई अपनाउने र राष्ट्रिय स्वतन्त्र पार्टी नै परिवर्तनको सम्वाहक हो भनेर एक किसिमको जुन सकारात्मक ऊर्जा पैदा भएको छ त्यो चाहिँ अब गाउँ गाउँमा पुग्ने प्रक्रिया पनि अगाडि बढिसकेको छ तर बाहिर सबै एक थरीले के गर्छ भन्दाखेरि माओवादीको उदाहरण दिँदै माओवादीको उदाहरण दिँदै यो चाहिँ एउटा समयमा आउने हावा हो यो आइरहन्छ अगाडिको उदाहरण दिँदै मान्छेहरूले चाहिँ अरू धेरै पार्टीमा जन्मिए तिनीहरू त्यसै गरी बिलाएर गए भनेर पनि कतिले उदाहरण दिने गर्छन् माओवादी जसरी ओह्रालो यात्रामा छ आज यो क्षणिक रूपमा उदा फेरि अस्ता आयो यी पार्टीहरू कङ्ग्रेस एमाले भनेको चाहिँ सताबार पार्टीहरू हुन् यिनीहरूको जग पनि बलियो छ यिनीहरूको इतिहास पनि लामो छ यिनीहरूको नेताहरूले पनि लामो योगदान र चाहिँ जेल भएका छन् यो राष्ट्रिय स्वतन्त्र पार्टीको के योगदान छ के इतिहास छ के एउटा चाहिँ त्यहाँ सिद्धान्त छ केही छैन यो पार्टी त धेरै लामो समय टिक्दैन भनेर व्याख्या गर्नेहरू छन् एक थरीको उनीहरूको प्रति तपाईँको धारणा के हो एकदमै महत्त्वपूर्ण विषय उठा उठान गरिदिनु भयो यसको mm -hmm. लागि यहाँलाई विशेष धन्यवाद राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको वर्तमान राज्य व्यवस्था अन्तर्गत यो संविधानलाई स्वीकारेर स्थापना भएको राजनीतिक दल हो यो भुल्नु हुँदैन संहिता गणतन्त्र धर्मनिरपेक्षता र समावेशिता आजको राज्य व्यवस्थाले निर्दिष्ट गरेको कुरा हो mm -hmm. र यसलाई स्वीकारेर अगाडि बढ्नुपर्छ र यो व्यवस्थाभित्र चाहिँ हामीले काम गर्नुपर्छ र डेलिभरी दिने काम यो व्यवस्थाभित्र रहेर गर्नुपर्छ भन्ने कुरा हाम्रो बुझाइ हो संविधान साझा दस्तावेज भए पनि संविधान साझा दस्तावेज भए पनि सबैले स्वीकारेको कुरा हो र यो संविधानभित्र रहेर रा, संविधानभित्र रहेर रा काम गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो अब हाम्रो स्पष्ट धारणा स्पष्ट विचार भनेको यो संविधान हो र यो राज्य व्यवस्थाभित्र रहेर रा काम गर्ने भन्ने कुरा हो यति hmm. बुझ्दै गर्दाखेरि हामीलाई तपाईँले जसरी व्याख्या गर्नुभए पनि समस्या छैन आजको मुख्य समस्या भनेको व्यतिथि हो भ्रष्टार हो र डेलिभरी दिन नसक्नु चाहिँ सबैभन्दा समस्या हो डेलिभरीको राजनीति गर्नुपर्छ अब हामीले सबै कुराहरू एक्जिक्युट गर्ने कुरामा काम गर्नुपर्छ हामीसँग संसारमै उपयुक्त भनेको राज्य व्यवस्था सङ्घीयताको प्र्याक्टिस गर्दैछौँ आज हामी र यो राज्य व्यवस्था परिवर्तन गर्नको लागि राजनीतिक खेले दलहरूले खेलेको भूमिका हिजो सबै सबै राजनीतिक शक्तिहरूले खेलेको भूमिका सराहनीय छ उहाँहरूलाई हामीले कहिले गाली गरेका छैनौँ यी यी विषयहरूलाई लिएर र विरोध पनि जनाएका छैन उहाँहरूलाई धन्यवाद छ उहाँहरूले उहाँहरूले गरेको योगदान यो राज्य व्यवस्था परिवर्तन गर्नको लागि दिएको योगदानको लागि उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ तर त्यसपछि राज्य व्यवस्था परिवर्तनपछि अब अवस्था परिवर्तन गर्ने क्रममा उहाँहरू चुक्नु भएको यो सबैले भोगेको कुरा हो त्यसै कारणले गर्दाखेरि पछिल्लो दिनमा आम जनतामा निराशा छाएको हो त्यस यही समुदायभित्रका हामी पनि आम जनता हौँ र हामीले बुझ्दै गर्दाखेरि राष्ट्रको सबै पाटो सम्हाल्ने बागडोर भनेको राजनीति हो र राजनीति जति फोहोर हुँदै गयो जति दूषित हुँदै गयो त्यति हामी निराशा भोग्दै जानुपर्छ त्यति भोग्दै जानुपर्छ त्यस कारण राजनीतिलाई सङ्ग्लो बनाउनको लागि राजनीतिलाई सफा बनाउनको लागि हाम्रो पनि उपस्थिति आयो तपाईँलाई अझै प्रश्न अझै सोच्छ अझै मौका दिएँ मैले फेरि भने तिम्रो इतिहास छैन तिम्रो सिद्धान्त छैन तिम्रो बाटो पनि कहाँ हो त्यहाँ पुग्ने पनि तिम्रो कुनै आधार छैन तिमी कहाँ जान्छौ के गर्छौ तिम्रो केही नीति छैन भन्नेहरूलाई यहाँको जवाब के हुन्छ भने त मैले यिनै राजनीतिक दलहरूले लडेर बलिदान दिएर प्राप्त गरेको राज्य व्यवस्था र संविधान यसको कुनै गन्तव्य छैन भने उहाँले किन बनाउनु भयो अब जोड्ने कुरा है अब भने यही संविधानलाई हामीले स्वीकार यो राज्य व्यवस्था हामीले स्वीकारेर स्थापित भएको दल हिजो जन्मिएको दल हो हामी त यही यी सबैको सन्तति हो नि त हामी र हाम्रो इतिहास भनेकै यी यी सबै पाटाहरू हुन् यी सबै उपलब्धिहरू हाम्रा पुर् हाम्रा अग्रजहरू र वर्तमान राजनीतिक दलहरूले लडेर रा ल्याएको राज्य व्यवस्था र उहाँले तयार पारेको संविधान यसको कुनै गन्तव्य छैन भनेदेखि हाम्रो गन्तव्य छैन यसको कुनै भविष्य छैन भने हाम्रो भविष्य छैन अब हाम्रो विचार हाम्रो सिद्धान्तको कुरा गर्नुहुन्छ भने वर्तमान संविधानलाई तपाईँहरू जसरी व्याख्या गर्नुहुन्छ त्यो नै हाम्रो विचार हो यतिखेरको लागि त्यो नै हाम्रो आ, विचार विचार हो मैले भनिसकेँ त्यसैलाई अँगालेर हामीले दिने भनेको आजको मुख्य समस्या भनेको चाहिँ डेलिभरी दिनु हो भन्ने कुरा पनि अर्को चाहिँ के भन्छ भन्दाखेरि यो व्यवस्थाभित्र कोही पार्टी कुनै पनि पार्टी कुनै पनि नेता सफल हुन सक्दैन भन्ने एक थरीको चाहिँ यो धारणा रहेको छ एउटा एउटा धारणा के यहाँ जो आए पनि यहाँ आए त यहाँ आएपछि त आखिर त त्यो एउटा असफलताको ट्याग हेरेर जाने नै हो भन्ने एक थरीको भनाइ छ तपाईँले भनेको चाहिँ यही व्यवस्थाभित्र बसेर यही व्यवस्थाभित्र पसेर यहाँ कुनै करेक्सन नगरीक तपाईँहरू उनीहरू गर्ने होइन यहाँ प्रश्न बुझ्नुपर्ने कुरा के हो भनेदेखि यो यो संविधानभित्र यो राज्य व्यवस्थाभित्र अब डेलिभरी दिने बेलामा योगदान दिने बेलामा चाहिँ देखाउनु पर्ने जुन नैतिक धरातल छ त्यो छैन रहेन अब वर्तमान राजनीतिक दलहरूको मेकानिजममा त्यो भएन व्यति व्यवसाय अत्याधिक भयो र उहाँहरूको नैतिक धरातल खिचिँदै जाँदै गर्दाखेरि उहाँले बोलीअनुसार गर्न सक्ने अवस्था रहेन भन्ने कुरा त बुझाइ हो नि त त्यस कारण <laughs> यहाँ कसैले पनि वर्तमान संविधान र वर्तमान संविधान र राज्य व्यवस्था जुन राज्य व्यवस्था अहिले हामी प्र्याक्टिस गर्दैछौँ संहिता प्र्याक्टिस गर्दैछौँ यो खराब हो भनेर भनेको त होइन नि त यही यही प्राप्त गर्नको लागि लडेको हो नि त थुप्रैले बलिदान दिएको अवस्था हो नि त अब यहीभित्र रहेर डेलिभरी दिने प्रक्रियामा चाहिँ तपाईँले नैतिक इमान्दारी त देखाउनु पर्नेछ साहस देखाउनु पर्नेछ र त्यो साहस देखाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्दैछौँ भनेर भने हामीले भनेको कुरा हो अब यही यही भित्र रहेर भन्दै गर्दाखेरि वर्तमान राज्य व्यवस्थामा पनि सबै कुरा स्वीकारेछ भनेर भनेको छैन हामीले केही केही कुराहरू सुधार गर्दै लानुपर्छ तर सुधार गर्दै लाँदै लाँदै गर्दाखेरि राज्य व्यवस्था नै खराब छ भनेर भनेको होइन यही राज्य व्यवस्था कुनै पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी यो व्यवस्था चाहिँ अन्त्य गर्नुपर्छ यो व्यवस्थाबाट केही पनि हुँदैन राजतन्त्र पुनः स्थापना गर्नुपर्छ भनेर उनीहरू लागेका छन् अर्कै एक थरी पनि छन् यहाँ बिचमा उनीहरू पनि यो व्यवस्थाबाट केही पनि हुँदैन व्यवस्था परिवर्तन नगरीसँग त यो त जनतामा ऋण अनि को भारी थोपर्ने मात्रै व्यवस्था हो यहाँबाट केही पनि हुँदैन केही सुधिनेवाला छैन सुध्रिने भाइ यो बिचको चाहिँ यो पन्ध्र सोह्र वर्ष के भयो त भन्नेहरू छन् नि हेरि हेर्नुहोस् कुनै पनि राज्य व्यवस्था परिवर्तनको लागि ठुलो बलिदान चाहिन्छ र लामो कालखण्ड व्यतीत गर्नुपर्छ अहिलेको राज्य व्यवस्था परिवर्तन हामीले विगतको राज्य व्यवस्थाबाट राज्य व्यवस्था परिवर्तनमा पनि थुप्रै सत्तर हजारभन्दा बेसी नेपाली, नेपाली आमा नेपाली आमाका छोरा छोरीहरूले रगत बगाएको छ बलिदान दिएको छ र एउटा लामो कालखण्ड दुई हजार बाहन्न सालदेखि अहिलेसम्मको एउटा लामो कालखण्ड व्यतीत गर्दै गर्दाखेरि यो राज्य व्यवस्थालाई पूर्णतामा पूर्ण रूपमा हामीले प्र्याक्टिस गर्न सकिरहेको अवस्था छैन त्यसकारण राज्य व्यवस्था परिवर्तन गर्ने चाहिँ सबै कुरा बदलिन्छ भन्ने होइन नियत र इच्छा शक्ति परिवर्तन गर्नुपर्छ र साँच्चै काम गर्ने वातावरण चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो बुझाइ आजको बुझाइ हो तपाईँले भनेको अझै अझै तपाईँले भनेको बुझाइ चाहिँ यो व्यवस्था ठिकै सके सुधार गर्नुपर्ने पछि समय सुधार गर्दै जाउँला तर अहिले भएका नेताहरू यी पार्टीहरूमा नैतिक इमान्दारिताको खरिदि नै पर्यो जसले गर्दाखेरि यही व्यवस्थाभित्र बसेर पनि गर्न सक्ने काम गर्न सकेर या डेलिभर दिने काममा यिनीहरूले चाहिँ गम्भीर मिस्टेक गरे भन्ने तपाईँहरूको exactly, exactly. निष्कर्ष हो एक्ज्याक्टली एक्ज्याक्टली यही त हो नि त त्यही त हो व्यतिर भ्रष्टार भएको चाहिँ यही राज्य व्यवस्थाभित्रै काम गर्दै गर्दाखेरि पनि उहाँले नीतिसङ नीतिसँग कानुन सम्मत काम गरिदिएको भएदेखि र भ्रष्टार नगरीकन काम गरिदिएको भए व्यति नगरीकन काम गरिदिएको भएदेखि त थुप्रै उपलब्धि प्राप्त गर्नु त बुझेको हो नि त त्यही बुझेर यो राज्य व्यवस्थाको स्थापना गरिएको हो नि त यसभित्र यो राज्य व्यवस्थामा पनि सुधार गर्नुपर्ने कुरालाई सुधार गर्दै लानुपर्छ हामीले भनेका छौँ त यो राज्य व्यवस्थामा विशेष गरी प्रदेश संरचना एकदमै भद्दा भयो बेसी खर्चिलो भयो र यसलाई सुधार गर्नुपर्छ हिजोलाई चुस्त बनाउनुपर्छ बेसी उपलब्धिमूलक बनाउनुपर्छ र कम खर्चिलो बनाउनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ यस्तै अरू अरू पनि कुराहरू हुनसक्छन् जसलाई सुधार गर्नुपर्छ mm. तर त्यो सुधार गर्नको लागि हामीले दुई त्यहाँ प्राप्त गर्नुपर्छ संविधान परिवर्तन गर्नुपर्छ यो भुल्नु हुँदैन यही संविधानले यही दिएको अधिकार यही लोकतन्त्रले दिएको अधिकार प्राप्त गरेर अरू राजनीतिक दलहरूले फरक र फरक राज्य व्यवस्थाको परिकल्पना गरेर गर्दै गर्दा त्यसको वकालत गर्दै गरी पनि राख्नु भएको छ तर हामी अग्रगामी यात्रामा अगाडि बढ्ने कि समितिको यात्रामा अगाडि बढ्ने कि कस्तो गायमा जाने त योभन्दा अगाडिकै शासन व्यवस्था छिक्थ्यो भने यतिका धेरै जनताले बलिदान किन दिनु त भनेपछि हामी योभन्दा अगाडिको शासन व्यवस्था छिक्थ्यो भनेदेखि त्यसले दिएको समृद्धि चाहिँ कुन गतिमा पुगेको थियो त त्यसकारण त्यो समृद्धि पर्याप्त थियो त <laughs> त्यो समृद्धि पर्याप्त थिएन र त परिवर्तनको लागि अझ समृद्धि युग सुहाउँदो पुस्ता सुहाउँदो समृद्धि चाहिन्छ भनेर यो लडा यो यो शासन व्यवस्था परिवर्तन भएको त्यस कारण त्यो भुलभुलमा पनि रहनु हुँदैन र प्रष्ट रूपमा हामीले आज प्राप्त गरेको जुन वर्तमान अवस्था छ यो अवस्थाभित्र रहेर हामीले काम गर्नुपर्छ चा, र चाँडो उपलब्धि खोज्नुपर्छ भन्ने हाम्रो बुझाइ हो ढिला गर्दै गर्दाखेरि हामी धेरै पछि पर्छौँ आजको आज जुन वर्तमान अवस्थामा यो देशसँग भएको युवा जनशक्ति छ अबको दस या पन्ध्र वर्षपछि निकै रास आउनेछ यो युवा शक्तिमा र राष्ट्र निर्माणको लागि युवा शक्ति सबैभन्दा महत्त्वपूर्ण पाटो हो तर हेर्नुहोस् त ठुलो संख्यामा युवा संख्या। शक्ति झन् दुई करोड बयानब्बे लाख जनसङ्ख्यामा एक्काइस लाख भन्दा बेसी जनशक्ति विदेशमा रहेको छ त्यो एक्काइस लाख पनि नब्बे पन्चानब्बे जनशक्ति चाहिँ जा युवा जनशक्ति हो सबैभन्दा दक्ष जनशक्ति नै त्यही तिनै जनशक्ति हुन् ती अरू देशहरू निर्माण गर्नको लागि अरू देशहरू बनाउनको लागि सा उहाँले योगदान दिइराख्नु भएको छ त्यस कारण त्यस्तो त्यहाँ उनीहरूले चाहिँ हराभरा बनाइदिए होइन र हामीसँग जो हराभरा भएको यो सबै चाहिँ सम्पदा यहाँसम्म भएको अथ स्रोत र साधन चाहिँ निश्चित भएर त्यसै खेर गइरहेको छैन एक्ज्याक्टली एक, एक कुरा मैले जोड दिन खोजेको ती युवा जनशक्तिलाई यो देश निर्माण गर्नको लागि वातावरण सिर्जना गर्नुपर्छ आजको व्यथित हेर्नुहोस् त कुनै पनि राष्ट्र सक्षम हुनको लागि विकसित हुनको लागि त्यो देशका नागरिकले प्राप्त गर्ने शिक्षा र त्यो शिक्षाको गुणस्तर हामी संविधानले दिएको मौलिक हक हो शिक्षा निशुल्क रूपमा प्राप्त गर्नुपर्छ र शिक्षा अन्तर्राष्ट्रिय गुणस्तरको हुनुपर्छ भनेर चाहिँ भनिएको छ तर अवस्था निकै नाजुक छ हामीले तपाईँ हामीले तिरेको ट्याक्स नेपाली जनताले तिरेको ट्याक्स र नेपाली जनताको थाप्लोमा बढ्दै गएको दिन प्रतिदिन बढ्दै गएको वैदेशी वैदेशिक ऋणको भार सँगसँगै तपाईँ हाम्रा ती एक्काइस लाखभन्दा बेसी यहाँले भनेको त अझ पचास साठी लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूले ने विदेशमा बगाएको रगत र पसिनाबाट भितेको रेमिटान्सबाट बनेको बजेटको ठुलो हिस्सा झन् झन् एघार प्रतिशत हिस्सा पर्याप्त छैन तथापि ठुलो हिस्सा हामी शिक्षाको लागि लगानी गर्दैछौँ तर त्यसको उपलब्धि शून्य हुँदैछ व्यति हुन् ठुलो ठुलो सङ्ख्यामा युवा जनशक्ति विदेशी राखेको छ अध्ययनकै लागि पनि युवा जनशक्ति विदेशी राखेको छ विविध कारणले विदेशी राखेको छ र नेपाल फर्किने क्रम देश फर्किने क्रम एकदमै न्यून भइरहेको छ त्यस यो व्यतिलाई अन्त्य गर्नुपर्छ र र उद्योग धन्दाहरू यो देशमा खोल्न सक्ने वातावरण उत्पादकत्व बढाउन सक्ने वातावरण शिक्षाको गुणस्तर बढाउन सक्ने वातावरणमा काम गर्नुपर्छ हामीले र राष्ट्र निर्माणमा काम गर्नको लागि ढिलो भइसकेको छ यी चाहिँ आजका महत्त्वपूर्ण आवश्यक विषयहरू यही हाम्रो चाहिँ बजेटको चाहिँ आकार यी सारा कुरा जे जे छन् नि हामीभित्र भएका स्रोत र साधन हामीसँग जे जति छन् यही भित्र रहेर रह यदि राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि मौका पायो भने तपाईँहरू सरकारको नेतृत्व गर्ने मौका पाउनुभयो भने यी पार्टीहरू जसरी असफल भए जुन ढङ्ग लामो समय सरकारको नेतृत्व गरेर उनीहरू असफलतातर्फ गइसकेकै हुन् किनकि डेलिभरीको सवालमा उनीहरू असफल भए तपाईँहरू सक्नुहुन्छ त यही मैले भनेको यही संरचना यही संविधान यही व्यवस्थामा रहेर तपाईँहरू सफल हुन सक्नुहुन्छ होइन सक्नुपर्छ बनाउनुपर्छ हेर्नुहोस् है हामी ब्युरोक्राटलाई गा जति गाली गर्छौँ ब्युरोक्राटलाई गा जति दोष दिने कोसिस गर्छौँ त्योभन्दा बेसी हामी राजनीतिक कर्मीहरू कति सोच्छौँ त <laughs> राजनीतिकर्मीले ड्राइभिङ रा रा, गर्ने हो हेर्नुहोस् र ब्युरोक्राट हामीले देख्दै गर्दाखेरि हामीले पछिल्लो चरणमा हामीले सङ्गत गरेका हामीले देखेका र हामीले भएका त्यहाँ व्यतिथिति छैन भनेको होइन तर त्यो व्यतिथि हुँदै गर्दाखेरि त्यसलाई कारवाही गर्ने त्यसलाई निराकरण गर्ने प्रक्रियामा त क्षमता देखाउनु पर्छ नि त आफू पनि त त्यसमा त्यसमा कति म कति शुद्ध छु भनेर पनि त भन्न सक्नु प्रमाणित गर्न सक्नुपर्छ नि त त्यो पाटो चाहिँ छोड्ने र म चाहिँ व्यथितिले गाज्दै गर्दाखेरि पनि केही पनि नहुने मैले जति भर्सा गरे पनि हुन्छ भन्दै गर्दाखेरि भन्ने र श्री ब्युरोक्रासलाई मात्र दोष दिएर हुन्छ र यसो भन्दै गर्दाखेरि ब्युरोक्रास एकदमै सबल छ सक्षम छ ले उ चाहिँ एकदमै राम्रो छ भन्न खोजिएको हो होइन ब्युरोक्सभित्र पनि समस्या छन् तर त्यसलाई पनि समाधान लानु गर्दै लानुपर्छ त्यसमा पनि त्यसलाई पनि शुद्धिकरण गर्दै लानुपर्छ र त्यो सबैभन्दा पहिला चाहिँ आफूमा आफूमा त्यसोकरण सक् गर्न सक्ने क्षमता देखाउनुपर्छ दूरदर्शी देखाउन सक्नुपर्छ भन्ने कुरा चाहिँ महत्त्व तपाईँले तपाईँ त पहिलेबाट संसद ला... भवन छिर्नु भयो होइन संसद भवनभित्र छिर्दै गर्दाखेरि बाहिरबाट हामीले जसरी सोच्छौँ नि त संसदभित्र गएपछि एउटा सांसदको भूमिका के हुन्छ उसले के के चाहिँ गर्न सक्दो रहेछ एउटा सांसदप्रति धेरै ठुलो अपेक्षा पनि डाकिन्छ होइन धेरै ठुलो पनि डाकिन्छ एउटा साँच्चै तपाईँले भन्दा एउटा सांसदले के के गर्न सक्दो रहेछ तपाईँले सांसद हुनुभन्दा अगाडि गरेको परिकल्पना हुन्छ र तपाईँ के गर्न सक्नुहुन्छ संसदको चाहिँ कतिपयले अब संसदबाट धेरै विकास निर्माणका देखि लिएर धेरै ठुलो अपेक्षा राखेका हुन्छन् होइन एउटा प्रश्न यो रहे सँगै चाहिँ सरकारमा तपाईँका तपाईँको पार्टी गएपछि तपाईँका नेताहरू तपाईँका सांसदहरू मन्त्री पनि भन्नुभयो नि होइन यो सवालमा उहाँहरूको अनुभव सेयरिङ गर्दै गर्दाखेरि सकि सकिने रहेछ यही व्यवस्थाभित्र रहेर भोलि हाम्रो चाहिँ एउटा चाहिँ टिम गतिले आयो भने चाहिँ साँच्चै नै हामीले चाहिँ त नभनौँ एउटा किसिमको जनतामा एउटा रूपान्तर ल्याउन सकिनेछ भन्ने निकै छोटो समयको प्रयासमा निकै छोटो समयको एक् झन्झने एक्काइस दिन शिक्षा मन्त्री हुँदै गर्दाखेरि आजको दिनमा योभन्दा अगाडि जहिले पनि शैक्षिक सत्र अन्त्य हुँदै गर्दासम्म पनि पाठ्य पुस्तक न प्राप्त नगरेको अवस्था थियो तर जुन एक्काइस दिनको सानो प्रयासले पनि आज पाठ्य पुस्तक समयमै पाठ्य पुस्तक सबै दुर्गम ठाउँमा पुगिसकेको अवस्था छ एउटा प्रयास हो नि त मैले अघि नै जोडेँ सुरक्षा संयन्त्रमा भएका सुधार सिडिओ सीडियो, सिडिओहरूको सररामा गरिएको प्रयासहरू विभिन्न भी प्रयासहरू कोसिस गर्दै गर्दाखेरि धेरै कुरा सम्भव हुन्छन् हामीसँग जे स्रोत सा जे स्रोत छ जे साधन छ तिनीहरूलाई उपयोग गरेर हामीले सुरुवात गर्ने हो हुँदैन नभएको पर कुराहरूको परिकल्पना गरेर कहाँ सम्भव हुन्छ र जे हामीसँग जे छ त्यहीबाट हामी सिङ्गापुरको स्विडको सपना देखाएर जनतामा झन् निराशावादी थप्नु छैन जे छ त्यसैमा हामीले सदुपयोग गरेर अहिलेको उपलब्ध स्रोत र साधनको अधिकतम प्रयोग गरेर अधिकतम प्रयोग गरेर त्यसलाई सकारात्मक ऊर्जामा लागु गर्नुपर्छ र हामीले उत्पादकहरू बढाउनुपर्छ उद्योग धन्दा बढाउनुपर्छ र हामीले आफ्नो आयोजन बढाउँदै लानुपर्छ यसमा दुई छैन हुँदै नभएको कुरा नेपाललाई नेपाल बनाउने हो नेपाललाई सिङ्गापुर अथवा अमेरिका अथवा जापान बनाउँछु भन्ने होइन नि तपाईँहरूको पार्टीको नीति

सरकार सफल हुनको लागि हाम्रा छिमेकीहरूको साथ सपोर्ट यहाँभित्र भएका सबै संरचनामा रहेका एक एक पाटाहरूले उति नै गरी साथ सपोर्टको कुरा गर्दाखेरि यसमा तपाईँहरूको चाहिँ व्याख्या के छ होइन जियो पोलिटिक्स साह्रै सेन्सिटिभ विषय से हो भूराजनीति साह्रै सेन्सिटिभ विषय से हो यसमा यसलाई नजरअन्दाज गर्नु हुँदैन र विदेश नीति चाहिँ पार्टीको एउटा पार्टीको धारणा होइन त्यो विदेश नीति राष्ट्रको नीति हुनुपर्छ एउटा राजनीतिक पार्टीको एउटा धारणा अर्को राजनीतिक पार्टीको अर्को धारणा बनाउने हुँदैन अहिलेसम्मको सबैभन्दा ठुलो समस्या भनेको यही हो राजनीतिक पार्टीहरूले आ आफ्नो हिसाबले विदेश नीति प्रयोग गर्दै गर्दाखेरि भएको समस्या हो विदेश नीति चाहिँ जहिले पनि राष्ट्रको नीति हुनुपर्छ र त्यो कहिले पनि परिवर्तन गर्दै गर्दाखेरि राष्ट्रले एकरूपता एकरूपता गरेर सबै राजनीतिक दलहरू एकै ठाउँमा उभिएर राष्ट्रिय नीति बनाउनुपर्छ विदेशको पक्षमा एउटै हुनुपर्छ यसमा छैन अत्याधिक यो शक्ति आर्जनको लागि आफूले सत्ता प्राप्तिको लागि भर्याङ बनाउने र उपयोग गर्दै गर्दाखेरि यसले पार्ने असर एकदमै दुर्गामी छ एकदमै नकारात्मक छ यो अहिले पछिल्लो दिनमा हामीले देखिएको प्रश्न रूपमा देखिएको कुरा हो नि त यहाँको सरकार निर्माण प्रक्रियामा विशेष गरी सत्ता प्राप्तिमा र विशिष्ट किसिमका निर्णय गर्ने बेलामा हुने चलखेलहरू जुन हामीले देखिरहेका छौँ यसमा राष्ट्रनीति चाहिँ एकदमै बलियो पक्षबाट राष्ट्रनीति हुने हो भनेदेखि राष्ट्रिय वैदेशिक नीतिमा राष्ट्रिय एकबद्धता हुने हो भनेदेखि त्यो सिर्जना गरिनुपर्छ दुई मत छैन त्यो नहुँदै गर्दा थुप्रै व्यतिथि भएको छ त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी जहिले पनि परराष्ट्र नीतिमा एकरूता हुनुपर्छ र त्यो राष्ट्रिय नीति हुनुपर्छ भन्ने पक्षमा छ पञ्चशील र असंलग्न परराष्ट्र नीतिमा कटिबद्ध छ राष्ट्रिय स्वतन्त्र पार्टी यो पराष्ट्र नीतिको विषयमा मैले क्लियर पारेँ नै भन्ने लाग्छ भने यो देशभित्र हामीले सुरुमै भन्यो हाम्रो उपस्थिति भनेको यो संविधानलाई स्वीकार र, स्वीकार गरेर भएको उपस्थिति हो र सङ्घीयता गणतन्त्र धर्मनिर निरपेक्षता र समावेशिता यी कुराहरूलाई हामीले बेसी प्रसप्रेस गराउनुपर्छ बेसी फुलाउनुपर्छ बेसी फुलाउनुपर्छ र यसभित्रै रहेर समृद्धि खोज्नुपर्छ भन्ने हाम्रो बुझाइ हो हस् कार्यक्रम यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँलाई पनि विशेष धन्यवाद तपाईँको टेलिभिजन माध्यमबाट नेपालभरि संसारभरि हाम्रो आवाजहरू पुर्याइदिने कोसिस गर्नुभएको छ विशेष गरी हाम्रो नीतिका विषयमा हाम्रा विचारका विषयमा तपाईँले यो आवाज राखिदिने कोसिस गर्नुभएको छ र मलाई लाग्छ आम जनसमुदायमा धेरैभन्दा धेरै भएको जिज्ञासा हो यो उहाँले धेरै सोधिने धेरै चासोको विषय हो यी विषयहरू रा तपाईँको टेलिभिजनमा माध्यमबाट आम जनमानसलाई सुसूचित गराउनको लागि समय उपलब्ध गराइदिनु भएको छ यसको लागि विशेष धन्यवाद यहाँलाई पनि आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक केन्द्रीय सदस्य तथा सङ्घीय सांसद गणेश पराजुरी कार्यक्रमको निर्धारित समय पनि सकिएको छ मलाई पनि बिदा दिनुहोस् नमस्ते